इलोन मस्क संसारको सबैभन्दा बेसी बिजी हुने व्यक्तिहरूमध्ये एक हुन्, जो चाहिँ आफ्नो एक्स्ट्रा अर्डिनरी भिजन र गोलको लागि निकै पपुलर छन्। साउथ अफ्रिकामा जन्म भएको थियो इन्जिनियर, इन्भेन्टर, बिजनेसम्यान, फाउन्डर, सिइओ इलोन मस्कको। इलोन मस्क टेस्ला रन गर्नुहुन्छ र स्पेस एक्स जस्तो सक्सेसफुल कम्पनीज पनि, साथसँगै उहाँ अरू कम्पनी पनि रन गर्नुहुन्छ, जस्तै ओपन एआई, द बोरिङ कम्पनी, न्युरोलिङ्क, सोलार सिटी। कसैबाट एउटा बिजनेस राम्रोसँग चलाउन गाह्रो हुन्छ, तर मस्क पनि यत्रो धेरै ठुलो कम्पनीहरूमा पनि राम्रोसँग म्यानेजमेन्ट गरिरहेको छन्, जसमा उसको 85 देखि 100 आवर्स भन्दा पनि धेरै काम गर्नुपर्ने हुन्छ। साथसाथै मस्क फ्यामिली म्यान पनि हुन्, जो आफ्नो 5वटा बच्चाहरूसँग हरेक हप्ता क्वालिटी टाइम पनि बिताउनुहुन्छ र आफ्नो मस्तिष्क र स्वास्थ्यलाई राम्रो बनाउनको लागि हप्तामा 2 दिन एक्सर्साइज पनि गर्नुहुन्छ। फेरि पनि सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, एउटा मान्छेले आफ्नो यति धेरै समय यति इफेक्टिभ तरिकाले कसरी म्यानेज गर्न सक्छ? कति मान्छेहरू यो पनि कुरा गर्नुहुन्छ कि इलोन मस्क एउटा सुपर ह्युमन पनि हो भनेर, जो जुनियस लेभलमा बसेर आफ्नो फोकस राख्नुहुन्छ। वेल, इलोन जिनियस छन्, यसमा त कुनै शङ्काको कुरा नै छैन। त्यही भएर इलोन मस्क अहिले धेरै मान्छेहरूको रोल मोडल पनि हुनुहुन्छ। तर पनि इलोन यति धेरै कुरा त्यो पनि इफेक्टिभ तरिकाले कसरी गर्नुहुन्छ, किनकि इलोनलाई समयको उत्तम प्रयोग गर्न आउँछ। त्यही भएर ऊ फिक्स टाइम म्यानेजमेन्ट युज गर्छन् आफ्नो दैनिकलाई सुपर प्रोडक्टिभ बनाउन। इलोन मस्कको त्यही प्रोडक्टिभ एन्ड क्रेजी स्केड्युलले आज हजुरहरूसँग यो भिडियो म सेयर गर्नेछु। यदि हजुर लाइफमा सक्सेसफुल र ठुलो केही गर्न चाहनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि निकै महत्त्वपूर्ण भिडियो हुनेछ। भिडियोको अन्तिम समय हेर्नुहोला र बुझ्नुहोस् कि सक्सेसफुल मान्छेहरू कसरी आफ्नो डेली रुटिन बनाउनुहुन्छ। नमस्ते, हजुरहरूलाई स्वागत छ वेलकम टु नेपाली ज्ञान केबी नलेज टिभी। यो कम्युनिटी हो उनीहरूको लागि जो आफूलाई र आफ्नो लाइफलाई बेटर बनाउन चाहनुहुन्छ। प्रपर स्लिप। इलोन मस्क हरेक बिहान आफ्नो 6 घण्टाको निद्रा पुर्याएर बिस्ताराबाट 7 AM मा उठ्नुहुन्छ। उहाँको भनाइअनुसार यदि राम्रोसँग निदाउन सकिएन भने, एउटा प्रपर स्लिप भएन भने शरीर र मस्तिष्क दुवै राम्रोसँग काम गर्न सक्दैन, जसले गर्दा चाहिँ प्रोडक्टिभिटी 0मा पुग्न सक्ने हुन्छ भन्नुहुन्छ। त्यही भएको भएर उहाँ सुत्दाखेरि मजाले आफ्नो मोबाइलहरू साइड लगाएर एकदम प्रपर स्लिप सुत्नुहुन्छ। नम्बर 2, इलोन टेक्स सावर डेली। जेसुकै होस्, इलोन सावर स्किप गर्नुहुन्न। मर्निङमा हरेक दिन उठ्नको साथ उहाँले मर्निङ सावर लिएर स्टार्ट गर्नुहुन्छ आफ्नो डे, किनकि उहाँ बिलिभ गर्नुहुन्छ कि मर्निङ सावरले गर्दाखेरि फ्रेस र एनर्जेटिक बनाउँछ। इलोन खासै ब्रेकफास्ट गर्दैनन्, मात्र 1 कफीको सहायतामा दिन सुरु गर्छन्। कहिले काहीँ ब्रेकफास्टमा खायो भने एउटा अमलेट लिन्छन्, त्यो बाहेक अरू केही पनि लिँदैन। ऊ कफीबाटै स्टार्ट गर्नुहुन्छ दिन। धेरै समय बर्बाद नगरी मस्क आफ्नो कम्पनी र फ्युचर प्रोजेक्ट्सको काममा पुगिहाल्नुहुन्छ। हप्ताको उसको कम्पनीको टाइमिङ यसरी फलो गर्छन्। ऊ हरेक हप्ता मन्डे र फ्राइडे स्पेस एक्समा हुनुहुन्छ, ट्युजडे, वेडनेसडे र थर्सडे टेस्लामा हुन्छन्। मतलब मस्क हरेक हप्ता आफ्नो 80 देखि 90% समय आफ्नो कम्पनी टेस्ला र स्पेस एक्सलाई दिन्छन् र विकेन्डमा धेरै जस्तो आफ्नो परिवार 5 जना बच्चासँग बिताउन रमाउनुहुन्छ र बाँकी अरू कम्पनीमा, जसमा 42 आवर्स टेस्ला, 40 आवर्स स्पेस एक्स, 5 आवर्स न्युरोलिङ्क, 2 आवर्स ओपन एआई र 2 घण्टा द बोरिङ कम्पनीलाई दिनुहुन्छ। मस्कको काम एउटा नर्मल सिइओ जस्तो अफिसमा बसेर अरूलाई अर्डर दिने होइन नि। यो हो कि इलोन आफै 80% आफ्नो समय आफ्नो टिमसँग डिजाइनिङ र इन्जिनियरिङमा काम गर्नुहुन्छ। लगभग इलोन 80 देखि 100 आवर्स हरेक हप्ता काम गर्नुहुन्छ। यो समयमा पनि मस्क आफ्नो समय जति हुन सक्छ आफ्नो समय बचाउन प्रयास गर्छन्। यो समय बिचमा मस्क कुनै पनि कल उठाउँदैनन्, मात्र इम्पोर्टेन्ट मेल्स र टेक्स्ट हेर्छन् र आफ्नो कामलाई मल्टिटास्किङमा गर्छन्, मतलब टाइम ब्लकिङ। प्रोडक्टिभ सिस्टममा काम गर्छन्, जस्तै बिल गेट्स एन्ड रिचार्ड ब्रान्सन जस्तै सक्सेसफुलहरू पनि टाइम ब्लकिङलाई युज गर्नुहुन्छ। मस्क आफ्नो लन्च धेरै जस्तो मिटिङको समयमा 5 मिनटमै सकाउनुहुन्छ, किनकि इलोन मस्क खाना खाने समय धेरै बिताउन रुचाउँदैनन्। यहाँसम्म कि मस्क एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, कसैले एउटा पिल बनाए हुन्छ जुन खाए हामीले केही खानै नपरोस्, समय खानामा बर्बाद पनि नहोस् भनेर। बुझ्दै हुनुहुन्छ कति क्रेजी स्केड्युल छ इलोन मस्कको? उसको लागि उसको टाइम, वर्क, गोल, ड्रिम्स कति महत्त्वपूर्ण छ भनेर। त्यही भएर हामीले एउटा एभरेज अमेरिकन र इलोन मस्कको वर्क स्केड्युललाई कम्पेयर गर्दाखेरि मजाले देख्न सक्छौँ कि मस्क एभरेज अमेरिकनभन्दा डबल 2 गुणा काम गर्छन्। त्यसैले मस्क 50 वर्षभन्दा अगाडि नै धेरै कुरा अचिभ गरिसकेका छन्। यति काम गर्नको लागि माइन्ड र बडीलाई एनर्जी चाहिन्छ र यही एनर्जीको स्रोत हो कफी। मस्क
निकै कफी पिउनुहुन्छ र दिनमा 5-6वटा कोकको क्यान पनि लिनुहुन्छ जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो होइन। यदि हामीले इलोनलाई कफी र कोक एडिक्ट भन्छौँ भने पनि केही गलत हुँदैन र यो कुरा इलोन आफै मान्नुहुन्छ। यस्तो बिजी स्केड्युल हुँदा पनि इलोन केही नयाँ कुरा सिक्न चाहन्छन्। इलोन बुक्स पनि पढ्छन् र हप्तामा 2 दिन एक्सर्साइजको लागि समय पनि निकाल्छन् र आफूलाई चाहिएको क्यालोरिज धेरै जस्तो राति मात्र लिन्छन्, जहाँ इलोन घरमा मिटिङमा आनन्दले डिनर इन्जोय गर्छन् र रातिको 1 बजे आफ्नो बिस्तारामा फर्किन्छन्। लास्टमा हामी यो भन्छौँ कि इलोन मस्कको यो स्केड्युललाई हेरेपछि यदि हामीलाई पनि केही चाहिएको छ, सपना देखेको छ भने त्यसको लागि सेक्रिफाइस गर्न पनि रेडी हुनु पर्दो रहेछ र अरूभन्दा धेरै मेहनत र समय आफ्नो गोल्सलाई दिन सक्नुपर्ने हुन्छ। मस्क बिलियनियर भएपछि पनि धेरै समय आफ्नो निद्रा, डाइट, आरामलाई त्यागेका छन्। अरू पनि कुरा नगरेको धेरै सेक्रिफाइस गरेको छन्। तर यसको साटोमा इलोनले के पायो भनेर भन्दाखेरि जुन उले सधैँ चाहन्थे, भन्न खोजेको यो होइन कि हामी पनि इलोन जसरी नै आफ्नो टाइम फलो गर्नु भनेर। हामी आफ्नो गोल, ड्रिमको हिसाबले आफ्नो स्केड्युल सेट गर्नुपर्छ र डिसिप्लिन भएर फलो गर्नुपर्छ। केही पनि चिज पाउनको लागि हार्डवर्क, डिसिप्लिन, डेडिकेसन र प्यासन एकदमै जरुरी हुन्छ। र दोस्त हजुरहरू पनि चाहनुहुन्छ कि हामी कुनै पनि पर्टिकुलर भिडियोमा र समस्यामा भिडियो बनाऊ भनेर प्लिज कमेन्ट चाहिँ तल गर्नु नबिर्सिनु होला र हामी त्यसमा भिडियो बनाउने प्रयास पनि गर्छौँ। बिकज लर्निङ इज अर्निङ। र गाइज म्यासिभ गिभ अवे पनि चलिरहेको छ हाम्रो, रोड टु 10,000 गिभ अवे। सो 10,000 सब्सक्राइबर्स, 10,000 फ्यामिली भइसकेपछि हामी म्यासिभ गिभ अवे गर्दैछौँ। गेट एक्साइटेड। र यदि यो भिडियो मन पऱ्यो भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरेर च्यानल हेल्प ग्रो गर्नमा एकदमै हेल्प गर्नु होला। थ्याङ्क यू।